सर्लाहीको लालबन्दी नगरपालिका सात स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गइरहेको छ। लालबन्दी नगरपालिकाले ठेका लगाउने र रकम असुल्ने मात्र काम गर्ने तर व्यवस्थापनतर्फ ध्यान नदिँदा लालबन्दी नगरपालिका सात स्थित रहेको मासु माछा बजार दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको हो। एक रिपोर्ट। स्वच्छ सुन्दर र समुन्नत सहर सर्लाहीको शान लालबन्दी नगर, यो नारा सुन्दा जति आनन्द लाग्छ लालबन्दी पुगेपछि त्यसको कुनै संकेत देखिँदैन। लालबन्दी नगरपालिका साथ स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गइरहेको छ। तिनेरी तरकारी बजार व्यवस्थित छ, तपाईँलाई फलफुल पनि छ, तिनेरी माछा मासु छ, एकदम त्यो के कस्तो छ भने त्यो दुर्गन्धित हुनु कारण के छ भने त्यहाँ व्यवस्थित तरिकाले नराखेका, त्यहाँका कर उठाएर चाहिँ खाने। लालबन्दी बजार हप्तामा दुई दिन लाग्ने गरेको भए पनि सरकारवाला निकायले चासो नदिँदा, व्यापारीहरूले पनि सरसफाई नगरिदिँदा लालबन्दी नगरपालिका साथ स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको छ। मासु बजारका लागि नगरपालिकाले भवन निर्माण गरे पनि प्रयोगमा आउन नसकेको स्थानीय जनप्रतिनिधि बताउँछन्। नगरपालिकाबाट 50 लाख रुपियाँ चाहिँ छुट्याएर हामीले त्यहाँ एउटा भवन पनि बनाइसकेका छौँ, होइन? बनाइसके पछाडि अब केही कारणवश चाहिँ त्यो भवन हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। त्यसको मूल कारण भनेको चाहिँ हाम्रो यो जुन अहिले हामीले देख्न सक्छौँ त्यो बनाएको जुन भवनभन्दा चाहिँ उत्तरपट्टि चाहिँ जुन हाम्रो यो मासुहरू काटेर खाने एउटा ठाउँ छ, त्यो व्यवस्थापन गर्न नसकेर हाम्रो त्यो नसरेको हो। अव्यवस्थित माछा तथा मासु बजारका कारण दुर्गन्ध बढेपछि उपभोक्ताहरू समेत घटेका छन्। नगरपालिकाले भने मासु व्यवसायीहरूले जताततै फोहोर गरेका कारण बजार दुर्गन्धित भएको जनाएको छ। तरकारीदेखि माछा र मासु व्यवसायलाई पनि व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गौशाला अनि उपयुक्त संरचनासहितको बजार व्यवस्थापन गर्नु छ। ठाउँ चाहिँ पर्याप्त छ, ठाउँ अनुसार हामीले तर्कपूर्ण ढङ्गले उपयुक्त बजार व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। स्रोतको हिसाबले ठेक्का लाउने कलेक्सन गर्ने काम चाहिँ भइरहेछ, नियमित देखिन्छ। लालबन्दी नगरपालिका साथ स्थित मुख्य बजार क्षेत्रबाट निस्कने फोहोरको उचित व्यवस्थापन नहुँदा जताततै फोहोर फाल्ने गरेका छन्। छिमेकी जिल्ला सिन्धुलीको मरिन र हरिहरपुर गढीका समेत सेवाग्राहीहरू आउने यस बजारको व्यवस्थापन गर्न स्थानीय सरकार र बजार व्यवस्थापन समितिले चासो देखाएको छैन। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।